नेपालको व्यावसायिक क्षेत्रको बाटोलाई हामी केलाउँछौँ। व्यावसायिक क्षेत्रको सम्भावना के छ र यसको चुनौती के छ, यसमा लागिराख्नु भएको विभिन्न व्यक्तित्वहरूसँग हामी अन्तर्क्रिया गर्छौँ। Golden Eye Television presents Business Talk Show. नमस्कार आदरणीय दर्शकबिन, कार्यक्रम बिजनेस टक शोमा स्वागत छ। म कार्यक्रम प्रस्तुता सुभाष सापकोटा उपस्थित भइसकेपछि यति बेला औपचारिकता भित्रको अनौपचारिकता, अनौपचारिकता भित्रको औपचारिकता, अनुसन्धान निखारेको विषय र विषयले छनौट गरेको व्यक्तिमाझ हामी कुराकानी गर्दै आइरहेका छौँ कार्यक्रम बिजनेस टक शोमा। सो आजको बिजनेस टक शो श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ जिल्ला समन्वय समितिका कास्की जिल्लाका अध्यक्ष एवं पोखरेल ट्याक्सी व्यवसाय प्रणालीका अध्यक्ष प्रकाश मोडी तिवारीजी हुनुहुन्छ। आज म उहाँसँग विशेष गरी कुराकानी गर्न गइरहेको छु। ट्याक्सी व्यवसायको समस्याहरू के छन्, यसका चुनौती के छ र उहाँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ र उहाँको कार्यकाल कस्तो भइरहेको छ, नेपाल यातायात व्यवसायमा कस्तो खालका चुनौतीहरू छन्, उहाँको प्रमुखले के भन्छ, हालको यो कोभिडको लहरसँगै दोस्रो लहरसँगै उहाँहरू कसरी एउटा भनौँ मजदुरका ती आकाङ्क्षाहरू इच्छाहरूलाई पूर्ण गर्ने तत्पर गर्दै हुनुहुन्छ। यिनै सन्दर्भमा रहेर म कुराकानी गर्नेछु। सो इन्जो द टक र म अतिथिलाई स्वागत गर्न गइरहेको छु। त्यति बेला प्रकाशी कार्यक्रममा स्वागत छ। धन्यवाद। के छ, आराम हुनुहुन्छ? ठिक छ। पक्कै पनि पछिल्लो समय कता व्यस्त हुनुहुन्छ? पछिल्लो समय दोस्रो कोभिडको लहरपछि यातायात सञ्चालन भएको धेरै दिन पनि भएको छैन, जोरबिजोर मार्फत सञ्चालन भइरहेको छ र पछिल्लो समय नेपाल सरकारले मजदुरहरूलाई कोभिड भ्याक्सिन लगाउने भन्ने छ। हामीले अहिले 2-4 दिनदेखि हामी त्यो भ्याक्सिनको विषयमा हामीसँग आबद्ध मजदुरहरूको पहिचान गरी ती नामावलीहरू पठाउने र अब जिल्ला प्रशासन कार्यालय मार्फत सिफारिस गरेर भोलिबाट भ्याक्सिन लगाउने भन्ने छ। र अहिले हामी खास भ्याक्सिनतिरै, मजदुरलाई भ्याक्सिन लगाउनेतिरै नै अलि बढी केन्द्रित छौँ। के साँच्चै सम्पूर्ण मजदुरहरूले भ्याक्सिन लगाउन पाउला नि त सर? कस्तो लागिरहेछ तपाईँलाई अहिले यो जुन भ्याक्सिन लगाउने एउटा सिस्टम छ नि सर, होइन? अब हामी सन्तुष्ट हुनुहुन्छ तपाईँ? अब हामीले बुझेअनुसार, विभिन्न मिडियामा आएका समाचार अनुसार कोभिड-19बाट सुरु भयो, हालसम्म यो कायमै छ। विकसित राष्ट्रहरू, कतिपय राष्ट्रहरू जसले भ्याक्सिन पूर्ण रूपमा लगाए आज मास्क विहीन भएर नो मास्क भनेर हिँडिरहेको अवस्था न्युजहरूमा आइरहेका हुन्छन्। अब हामीलाई पनि आशा छ, अब कम्तीमा अहिले पछिल्लो चरण नेपालमा पनि धेरै भ्याक्सिनहरूको मात्रा आइरहेको छ र कम्तीमा भ्याक्सिन भयो भने केही न केही रूपमा यसले यो मानवीयता अवसरमा कोभिडको असरलाई कम गर्छ होला भन्ने हामीले आश गरेका छौँ। पक्कै पनि सर, जस्तो भनिराख्दाखेरि सर, यस्तो कुरा गर्दाखेरि चाहिँ जस्तो ती मजदुरहरूका समस्याहरू सर, होइन? जस्तो किनभने जुन यो कोभिड-19ले गर्दाखेरि एउटा चाहिँ ट्याक्सीहरू केही दिन चाहिँ नचल्ने अवस्थामा पनि पुगे, कतिौँ महिनाभरि सर, होइन? जस्तो अहिले जुन जोरबिजोर प्रणालीमा लागू भइरहेको छ, साँच्चै यसले चाहिँ निकै नै एउटा चाहिँ घात पुर्याइरहेको छ सर। मजदुरका समस्याहरूलाई तपाईँ कसरी अँगाल्नुहुन्छ, कसरी महसुस गर्नुहुन्छ सर यति बेलाको परिवेशमा? सबैभन्दा ठुलो के रहेछ भने हामीले मजदुरका समस्या पहिचान गर्ने हो। यी समस्याको समाधान गर्ने भनेको राष्ट्रिय पोलिसी हुनु जरुरी छ। राष्ट्रिय पोलिसीको लागि हामीले हाम्रो संस्था र हाम्रो छाता संस्था नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ, हाम्रो जिल्ला समन्वय समितिको तर्फबाट सरकारलाई ध्यान आकर्षण गराउने काम गरेका छौँ। पछिल्लो समय हामीले एउटा तथ्याङ्क पनि निकालेका थियौँ। 62-63 जनआन्दोलनपछि यो देशमा 1458 दिन त सवारी साधनहरू थन्केका रहेछन्। कुनै न कुनै बहानामा, कहिले कोभिडका बहाना, कहिले जनआन्दोलनको नाउँमा, कहिले राजनीति पार्टीको बन्द हडतालको नाउँमा, भनेको 63 र 15 वर्षको पिरियडमा झन्डै 3 वर्ष सवारी साधन थन्केर बसेको अवस्था छन्। यो कुरा राज्यले गहन भएर बुझ्नु जरुरी छ। हाम्रो 3वटै ठुला मजदुर सङ्गठनहरू र हाम्रो महासङ्घको एउटा संयुक्त टिमले पनि यो विषयमा सरकारलाई जानकारी गराएको छ। जस्तै हामीले 20 वर्ष गाडीहरू काट्ने भनेर, ट्याक्सी कालो प्लेटको 20 वर्ष गाडी काट्ने भनेर सरकारको निर्णय छ। 20 वर्ष गाडी काट्ने भन्दैमा क्यालेन्डर हेरेर काट्ने अवैज्ञानिक भयो भनेर भएका छौँ हामीले। मैले अघि तपाईँलाई भने 1458 दिन त सवारी साधनहरू 63 सालदेखि त थन्केको एउटा डाटा आइरहेको छ अहिले हामीसँग। भने यो अवस्थामा
मजदुरहरू हाम्रो ट्याक्सीमा एराउन्ड 95% स्वरोजगार मजदुरहरूको पेसा हो यो। झन्डै 95% स्वरोजगार मजदुरहरू छन्। बाहिर साउदी कतारबाट कमाएर ल्याएका 2-4 लाख वा साउदी कतार जान लाग्ने 1-1.5 लाख रुपियाँमा नाकाका कानाका फुली औँठी सिख्री पोते बेचेर यही देशमा रहेर पेसा गर्न बसेका सङ्ख्याहरू अत्याधिक छ। मैले अघि भने यसको प्रमाण हो 95% स्वरोजगार चालक हुनु। किनभने यसमा ठुलो लगानीकर्ताहरूको लगानी छैन, यो न्यून वर्गीय लगानीकर्ताहरूको लगानी छ। यो पेसामा यति धेरै अप्ठ्यारो अवस्था छ। अघिल्लो लकडाउनमा देखि यहाँसम्म आउँदा झन्डै 10% व्यवसायहरू पलायन हुने अवस्था छ। किनभने कोभिडका कारणबाट आज सवारी साधन सञ्चालन हुन सकेका छैनन्। यसको असर बैंक वित्तीय संस्थाहरूले आफ्नो ब्याज किस्ताहरू छोडेको छैन। सरकारलाई तिर्ने ट्याक्सहरूमा हामीले कुनै मिना पाएका छैनौँ। सरकार कहिलेकाहीँ मौद्रिक नीतिमा यो पोलिसी छ भनिरहेको हुन्छ, तर कार्यान्वयन पक्षमा आउन सकेको छैन। बैंक वित्तीय संस्थाहरूले कर्जा भनिरहनु भएको छ, त्यो पहुँच हुनेलाई मात्रै सम्भव होला, हाम्रो लेभलले पाउन सकेको छैन। किनभने पुनर्कर्जा भनिया छ, पुनर्धितो खोजिया छ, पुनर्धितो धितै छैन, कहाँबाट ल्याउने? अघि भने एउटा युवाले चाहिँ सर एउटा भनौँ न ट्याक्सी किनेको हुन्छ, किस्ताबन्दीमा चाहिँ उसले तिर्न पर्छ ब्याङ्कमा सर, तर हाल यो अवस्थामा उसले कसरी तिर्ने सर? एउटा खाना लाउनलाई उसलाई धौधौ छ सर, होइन? जस्तो त्यो एउटा मजदुरको समस्यालाई चाहिँ हामीले कसरी चाहिँ त्यसलाई चाहिँ मिनिमाइज गर्न सकिएला सर? र सरकारले चाहिँ कस्तो खालको पोलिसी अप्नायो भने बेटर होला सर? हामीले त सेक्टरले चाहिँ कस्तो खालको पहल गरिदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई आम मजदुरको समस्यालाई? हामीले धेरै अध्ययन गरेका छौँ, छलफल पनि गरेका छौँ। हामीले धेरै चिज राज्यबाट मागेका छैनौँ। हामीले अघि नै भनिहालेँ, हामी 1458 दिन हाम्रो सवारी साधन थन्किए। 20 वर्ष नीतिबाट 2 वर्ष बाँकी रहेका आयु भएका घर राख्दा राख्दै काट्ने बेला आयो। कम्तीमा यो आयुको विषयमा सरकार पुनर्विचार गर्नुपर्छ। यो हामीले ध्यानाकर्षण गराएका छौँ सरकारलाई। बैंक वित्तीय संस्थाको विषयमा हामीले ऋण खाइसकेपछि तिर्दैनौँ भनेका छैनौँ, तिर्दैनौँ भन्न पनि पाइँदैन। मात्रै भनेको के हो भने कोभिडले पारेका असर अघिल्लो 6 महिना, यो लगभग 3 महिना पुगिसक्यो, यो असरको समयको किस्तालाई अन्तिम सेड्युलमा लगेर राखिदिनुहोस्। मानिलिनुहोस् कसैले 5 वर्षको लागि 5 लाख रुपियाँ ऋण लिएको छ भने 5 वर्ष 6 महिना गरिदिनुहोस्। यो बिचको समयको किस्तालाई अहिले पेन्डिङ राखेर अरू किस्ता सकिसकेपछि त्यसपछि यो किस्ता तिर्ने समय बनाइदिनुहोस्, हामी तिर्छौँ भने हो। तर सरकार ब्याङ्कर्सहरू कुरा मानिरहेको अवस्था छैन। यदि त्यो हुन सकेन भने आज मैले 10% त विस्थापित भइसक्नु भयो, यही अवस्था रह्यो भने एराउन्ड 40% व्यवसायहरू अबको 2-4 महिना 6 महिनाभित्रमा फेरि विस्थापित हुने अवस्था छ। किनभने बैंक वित्तीय संस्थामा लगेर गाडी बुझाउनुको अर्थ पनि छैन। किस्ता तिर्न नसकेपछि त राखेको धितो त लगेर बुझाउनु पर्यो नि। हाम्रो रहर छैन। हामीले केही गरौँला भनेर निकालेका सवारी साधनहरू कहीँ कसैलाई धम्क्याउन घुर्क्याउन हामी बैंक वित्तीय संस्थाको अगाडि जाँदै छैनौँ। बाध्यता हो त। हाम्रो बाध्यतालाई यदि ब्याङ्कर्सहरूले पनि बुझ्नु भएन भने उहाँहरूको लागि पनि यो ठुलो अभिशाप हुनेछ। किनभने बैंक वित्तीय संस्थाको पनि लगानी हो। ती गाडीहरू लगेर ग्यारेज ब्याङ्कको अगाडि लगेर कबाडी बनाउनु पर्यो भने त्यो लगानी कहाँबाट उठ्छ? सबै त्यस्तो स्थिति आयो भने त्यो ब्याङ्कहरू कहाँ जाने? ब्याङ्कर्सहरू कहाँ जाने? त्यो ब्याङ्कर्समा हाम्रो पैसा भएको पनि डुब्न हुन नसकिने भयो। ल ब्याङ्कका लगानीकर्ता पनि डुब्न सक्ने भयो नि त। अहिले ऋणीहरूलाई पेल्ने होइन, ऋणीहरूको वास्तविक पहिचान गरी उसको समस्याको वास्तविक पहिचान गरी समय अवधि थप्ने। हामी तिर्छौँ, खाएको ऋणको पैसा तिर्छौँ, सावा तिर्छौँ, ब्याज तिर्छौँ। लकडाउनको जरिवाना नहालिदिनुहोस्। लकडाउनको समयलाई पछिल्लो समयमा लगेर गाभिदिनुहोस्। यदि भयो भने बैंक वित्तीय संस्थालाई पनि कुनै समस्या आउँदैन र हामीहरूलाई पनि यो समस्या आउँदैन र आम यो नेपालको अर्थतन्त्रमा पनि कहीँ असर पर्दैन। भोलि त्यस्तो बैंक वित्तीय संस्थालाई अप्ठ्यारो पर्यो भने त जनताले बैंक वित्तीय संस्थालाई विश्वास गर्न छोड्छन्। त्यो बेलामा बैंक वित्तीय संस्था पनि त सञ्चालन हुन सक्दैन नि। त्यो भएर यो विषयवस्तुमा के हो भने जुन 20 वर्षे गाडीलाई राख्दा राख्दै हाम्रो 18 वर्ष भएको गाडी आज 20 वर्ष भयो, यसको समयावधि थप्नुपर्छ। मैले अघि भने समयावधि थप्नुपर्ने कारणहरू पनि भने 1458 दिन हाम्रो गाडी सवारी साधन 63 सालदेखि आजसम्म थन्के। 1 नम्बर 2 गाडी बनाउने मोटर कम्पनीहरूले फलामको आयु तोकेको छैन, तर नेपाल सरकार फलामको आयु तोकिरहेको छ। र फेरि कस्तो विडम्बना,
एकै दिनमा दर्ता भएका एउटै कम्पनीका 2टा गाडी तपाईँ रातो प्लेटमा दर्ता गर्नुहोस्, म कालो प्लेटमा दर्ता गर्छु। तपाईँ 200-400 वर्ष चलाउन मिल्छ त्यो गाडीलाई, मेरो 20 वर्षमा काट्नुपर्छ कालो प्लेट। त्यही भएर यो एउटा जुन पिरियडको आधारमा होइन, कन्डिसनको आधारमा गाडी 10 वर्षमा काट्नु पनि हुनसक्छ नि त। तर यो कन्डिसनको आधारमा नहुने हो भने पेसा व्यवसाय धेरै दिन रहन सक्ने अवस्था छैन। फेरि त्यो वातावरण प्रदूषणको कुराहरू पनि आउने होला सर। फेरि वातावरण प्रदूषणको कुरा आउँछ, त्यो म मान्छु। तर यो वातावरण प्रदूषणको विषयमा जाँदा कहिलेकाहीँ मलाई लाग्छ आज जहाजबाट मान्छे बोक्दा कोरोना सरेको छैन, बहले मान्छे बोक्यो भने कोरोना सर्छ अरे। अनि रातो प्लेट बनाएर वातावरण प्रदूषण नहुने र कालो प्लेट बनाएर वातावरण प्रदूषण वैज्ञानिक आधार छ भने त काट्नु पर्यो। प्लेटकै आधारमा प्रदूषण बनाउने हो भने त अब अहिलेसम्म वैज्ञानिकले त्यस्तो बोलेको छ जस्तो मलाई लाग्दैन। कुनै बौद्धिक व्यक्तिले रातो प्लेटले प्रदूषण बनाउँदैन, कालाले बनाउँछ भनेर भन्नु हो त्यस्तो कहीँ त्यस्तो छ भने त मलाई त मेरो ब्रह्मज्ञानले त देख्दैन। किनभने प्लेटको आधारमा प्रदूषण हुने होइन, गाडीको कन्डिसनको आधारमा, उसले राखेको मेन्टेनेन्सको आधारमा हो प्रदूषण हुने या नहुने भन्ने। तपाईँको यहाँ उमेरको आधारमा र प्लेटको आधारमा वर्गीकरण गरियो, यो चाहिँ दुःखद पक्ष हो। ओके पनि सर, जस्तो सरले विगतमा पहिले पनि जस्तो मिटर लागू हुनुपर्छ भन्ने खालको कुराहरू पनि अभिव्यक्ति दिनुभएको थियो भन्ने सुनिन्छ सर बाहिर सर, होइन? कि साँच्चै मिटर लागू भयो भने पोखरमा अलिकति एउटा सिस्टमेटिक तरिकाले गाडीहरू चल्लान्छ र आम ती जति पनि ग्राहकहरू हुन्छन् तिनीहरू चाहिँ एउटा सन्तुष्ट होला सर? मैले यसमा के भने देशमा शान्ति आइसकेपछि 10 वर्ष जनयुद्ध र 19 दिने आन्दोलन सिद्धिसकेपछि म यो पेसामा प्रवेश गरेँ। किन प्रवेश गरेँ भने कमसेकम अब देशमा शान्ति आयो, गरी खाने वर्गले गरी खान पाइन्छ भनेर प्रवेश गरेँ। त्यतिखेरदेखि अहिलेसम्मको स्थिति 63 देखि 78 सम्मको स्थिति हेर्नुहुन्छ भने 2065 सालमा नेपालमा वैज्ञानिक भाडादर समायोजन गर्नुपर्छ, वैज्ञानिक भाडादर नियम बनाउनु, कानुन बनाउनुपर्छ भनेर 65 सालमा नेपाल सरकार र नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको सहमतिमा एउटा कार्यदल गठन भयो। त्यसले 2069 सालमा पहिलोपल्ट नेपालमा वैज्ञानिक भाडादर समायोजन भयो। 69 देखि आजका मितिसम्म वैज्ञानिक भाडादर समायोजन हुन सकेको छैन ट्याक्सीको हकमा। सरी, जस्तै अब केही दिन मात्रैको न्युज हेर्नुभयो होला, अहिले देशमा सङ्घीय सरकार र प्रदेश सरकार बनिसकेपछि कानुनमा प्रष्ट रूपमा के भनिएको छ भने राष्ट्रिय राजमार्गका बाहेक अन्य भाडा समायोजन गर्ने प्रदेश सरकारको अधिकार, उसको माताहत अधिकार भन्दा नि माताहतमा राखिएको छ। र 3 दिन पहिला मात्रै केन्द्र सरकारले विगत लामो समयदेखि एउटा अध्ययन गरेको एउटा प्रतिवेदनको आधारमा सार्वजनिक सवारी साधन, लामो दूरीका सार्वजनिक सवारी साधनको हकमा 28% भाडा समायोजन वृद्धि गरिएको छ, समायोजन गरिएको छ। यो के भयो भन्नु चाहिँ कहीँ झट्ट सुन्दा एकैचोटि 28% वृद्धि भयो भन्ने कसैलाई लाग्न पनि सक्छ, स्वाभाविक पनि हो। तर 69 देखि आजसम्म प्रत्येक असार मसान्तमा भाडा समायोजन हुने भन्ने निर्णय भइदिएको भए 2% 3% हुन्थ्यो, ठुलो देखिँदैन्थ्यो। र अचम्म लाग्छ, कहिलेकाहीँ चित्त पनि दुख्छ। तपाईँलाई पनि थाहा होला, तपाईँ हामीले प्रयोग गर्ने तेल, खाने तेल, सनफ्लावर तेल अथवा भटमास तेल, तोरीको तेल, यही गएको चैतको लकडाउनभन्दा पहिला 150 देखि 170 रुपियाँ लिटरमा तेल खान पाइन्थ्यो। तर आज यो बिचको 3 महिनामा 270 रुपियाँ लिटर भयो। तर यसमा जनविरोध देख्थिनँ। कहिलेकाहीँ यसो हेर्छु मैले मिडियामा, ल सार्वजनिक सवारी साधनको भाडा वृद्धि भयो, आन्दोलन। पेट्रोलको मूल्य पनि बढिरहेछ नि। पेट्रोलको मूल्य त 18-19 पल्ट बढिसक्यो। दैनिक जस्तो हप्तै पछि पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेको छ। फेरि नेपाल आयल निगम यस्तो संस्था हो जहाँ वर्षे नै घाटा हुन्छ र कर्मचारीले बोनस खाइरहेको हुन्छ। मैले बुझेअनुसार त नाफाको पो बोनस खाने हो। घाटा छ भने कसरी बोनस भयो? र मसँग एउटा डाटा पनि छ, म तपाईँलाई भन्न चाहन्छु। यो कसरी हुन्छ घाटा, यो के हो यो भन्ने कुरा हामीले पनि बुझ्न सकिरहेका छैनौँ। जस्तै मैले यो केही महिना पहिलाको एउटा पेट्रोलियम पदार्थको सरकारले लिएको कर र मूल्यको मैले यहाँ डाटा लिएको छु। यो 2 महिना जति पहिलाको निगमको खरिद मूल्य 51 रुपियाँ 84 पैसा भनेको छ। भन्सार शुल्क 25 रुपियाँ 23 पैसा, बुढानीलकण्ठ कर 10 रुपियाँ, सडक मर्ग सम्मार कर 4 रुपियाँ, प्रदूषण कर 1 रुपियाँ 50 पैसा, मूल्य निर्धारिकरण कोष 1 रुपियाँ 10 पैसा र मूल्य अभिव्यक्ति कर 12 रुपियाँ 65 पैसा। कुल कर 54 रुपियाँ 48 पैसा। 51 रुपियाँ 84 पैसा परेको चिजको कर मात्रै 54 रुपियाँ 48 पैसा। के हो यो?
एउटा कोही व्यापारले व्यवसाय गर्यो अथवा हामीले व्यवसाय गर्दा अधिकतम 20% भन्दा नाफा खान पाइँदैन भनेर सरकारी कानुनमा छ। अनि सरकारले चाहिँ जति पर्सेन्ट पनि खाने, 51 रुपियाँ परेको चिजलाई 54 रुपियाँ बेच्दा कति पर्सेन्ट नाफा भयो? जे गरे नि हुने। कानुन विपरीत भयो यी कुराहरू। तपाईँको यी करहरूको विषयमा कहिलेकाहीँ सर्टेन मूल्य वृद्धि भयो भने यी मध्येका कुनै शुल्कबाट घटाएर भयो भने यस्तो कोभिडको बेलामा पेट्रोलियम पदार्थको मूल्य बढाउनु हुन्छ? अहिले जनता देश विकास चाहेको छैन, अहिले सडक मर्मत चाहेको छैन, जनता मात्र भ्याक्सिन चाहेको छ, जनता गरी खाने बाटो चाहेको छ, जनता अहिले आफूले तिर्ने करको समयावधि मात्र थप्न चाहेको छ, बाँच्न चाहेको छ अहिले जनता। अहिले हामीलाई चिल्ला बाटो चाहेको छैन कोही जनताले। यो बेलामा यति धेरै कर उठाउनु जरुरी पनि छैन। यस्तो दुर्दशा छ यो नेपाल, यस्तो देश हो, यति दुर्दशा छ हेर्नुहोस्। र यसमा वैज्ञानिक भाडा दर भनेको छ, ट्याक्सीको हकमा अझ हामी वैज्ञानिक भाडा दर पनि होइन भन्छौँ। किनभने मसँग झन्डै 7-8वटा देशको भाडा लिस्टहरू मसँग छ ट्याक्सीको। म धेरै टाढा जान्न, म 2टा मात्रै उदाहरण दिन चाहन्छु। एउटा हाम्रो काठमाडौँकै एयरपोर्टमा सञ्चालित हुने एयरपोर्ट ट्याक्सीको भाडालाई उदाहरण दिन चाहन्छु। त्यहाँ 3 किलोमिटरसम्मको स्टार्टिङ भाडा भनिएको छ। त्यहाँ 3 किलोमिटरको भाडा चढ्ने बित्तिकै लिइन्छ। एउटा ट्याक्सी चढेपछि 480 रुपियाँ तिर्नुपर्छ, त्यसले 3 किलोमिटरसम्म हिँड्न पाइन्छ। र छिमेकी देश भारतमा 67 रुपियाँ लिटर पेट्रोल हुँदा, त्यो देशको मूल्यको 67 रुपियाँ लिटर पेट्रोल हुँदा दिल्लीमा 50 रुपियाँ स्टार्टिङ छ ट्याक्सीमा र गुवामा 100 रुपियाँ स्टार्टिङ छ। दिल्ली भन्दा गुवा पर्यटकीय सहरहरूमा ट्याक्सी भाडा केही महँगो हुन्छ। ट्याक्सी भनेको एम्बुलेन्स सरह र पर्यटकीय सवारी हो। त्यो भएर डिजल गाडी भन्दा थोरै पेट्रोल गाडी भाडा महँगो हुनु स्वाभाविक पनि छ। तर हाम्रो देशमा एउटा माइक्रो बसमा खुट्टा टेक्दा हामी 14-15 रुपियाँ तिर्नुपर्छ। एउटा ट्याक्सीमा 4 जना मान्छे बसेर 179 मिटरमा गएर झर्दिने हो भने 14 तिरे पुग्छ। भनेपछि कस्तो खालको वैज्ञानिक रहेछ। र वैज्ञानिक भाडा दर पुनर्निर्माणको प्रक्रिया अगाडि बढेको बेलामा यो वैज्ञानिक भाडा दरलाई आगामी दिनमा पनि व्यवसायिकको लगानीकर्ता पनि नडुब्ने गरी र आम उपभोक्तालाई पनि मर्का नपर्ने गरी भाडा समायोजन गरेर यो विगतदेखि अहिलेसम्म सधैँ हामीले पनि सुन्ने गरेको ट्याक्सी भाडा समायोजन भएन, ट्याक्सीले मिटर लाउन मानेन। प्रमुख दोषीको राज्य रहेछ नि। प्रमाण मैले भने आज 28% भाडा वृद्धि भयो बसको भनेर भन्नु अर्थ भाडा वृद्धि गर्नुपर्ने अवस्था त रहेछ नि त। भनेपछि राज्यले समयमा आफ्ना काम नगर्दा हामीलाई दोषी बनाइरहेको छ, हाम्रो बिजनेसमा लस गराइरहेको छ, जनता र हामी बिचमा मुठभेड गराइरहेको छ। त्यही भएर यसको के भने गणतन्त्र आइसकेको छ, देशमा सङ्घीय सरकार प्रदेश सरकारहरू गठन भइसकेका छन्। नीति नियम र कानुन बनाउन अगाडि बढ्नु पर्यो। विकास निर्माण त बिस्तारै हुँदै जान्छन्। नीति भयो भने नीति अनुसार विकास हुन्छन्, नीति अनुसारका कानुन बन्छन्। यी बनाउँदै गयो भने मात्र यो पेसा बाँच्ने छ। अन्यथा हामीले लामो समयदेखि ट्याक्सी भाडा समायोजन भनेको अब आज पनि हामी प्रदेश मन्त्रालयमा हुन त हाम्रो प्रदेश मन्त्रालयमा अब यातायात मन्त्रीज्यू अहिलेसम्म कोही भइसक्नु भएको छैन। यो पुनर्गठन मन्त्रीमण्डल पुनर्गठन भएपछि विभागीय प्रमुखलाई हामीले भेटेर आएका थियौँ आज मात्रै पनि। र उहाँले अब यो विषयमा प्रक्रिया अगाडि बढाउँछु भन्नुभएको छ। अब पक्कै पनि बढाउनु होला र हामी अब छिट्टै मुख्यमन्त्रीज्यूलाई पनि भेट्दैछौँ, उहाँलाई पनि यो विषय ज्ञान गराउँदैछौँ, उहाँलाई जानकारी गराएर कम्तीमा यो विषयलाई अब सदाभर कमसेकम ट्याक्सीले मिटर लाएन भन्ने खालको गुनासोलाई सडकलाई अन्त्य गर्नलाई हामी अन्तिम कसरत गरिरहेका छौँ। यसमा तपाईँहरूको पनि सहयोगको जरुरी छ। किनभने वैज्ञानिक भाडा दर समायोजन हुनु त सबैको लागि राम्रो हो नि। डेफिनेटली सर। विरोध नगरौँ, विरोध समस्याको समाधान होइन, समस्याको पहिचान गरेर समाधान गर्नुपर्छ। अघि भन्छ जस्तो कि जति पनि ट्याक्सी चालकहरू छन्, जस्तो मजदुरहरू छन् सर, त आर्थिक अवस्था जस्तो एउटा पारिश्रमिकप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ सर? कति त्यो स्केललाई चाहिँ हामी कुन लेभलसम्म पुऱ्यायो भने अलिकति ठिक हुन्थ्यो कि जस्तो लाग्छ सरलाई? अब यसमा यस्तो भयो, अब मैले अघि भने हाम्रो पेसा स्वरोजगारहरूको पेसा हो यो। मात्र 5% मजदुरहरू हुनुहुन्छ, बाँकी स्वरोजगार मजदुरहरू हुनुहुन्छ। मैले भनिहालेँ अहिले यस्तो अवैज्ञानिक छ, धेरै कुराहरू छन्। हामी बोल्दा थाकिसक्यौँ। नेपाल जस्तो सहर, नेपाल जस्तो देशमा त्यसमा पनि पोखरा सहर कत्रो न छ। पृथ्वी चोकबाट नाप्यो भने हरेक 5 किलोमिटरमा ग्रामीण कच्ची सडक भेटिन्छ। पृथ्वी चोकलाई केन्द्रबिन्दु मानियो भने 3 देखि 5 किलोमिटरमा ग्रामीण कच्ची सडक मानिन्छ। यहाँ 1200 सीसीका युरो 4 मापदण्डका गाडीहरू ट्याक्सीमा सञ्चालन गर्नुपर्छ भनेर भन्नुभएको छ सरकारको निर्णय। त्यो गाडीहरू तपाईँको ती गाडीहरू लामा छन्,
सरकारका मापदण्डका गाडी र होचा छन्। बाटोघाटोको अवस्था यस्तो छ, कम्तीमा पनि स्वैच्छिक बनाउनुपर्छ। सरकारको एउटा निर्णय के छ भने नेपालमा 3 किसिमका ट्याक्सीहरू सञ्चालन हुनेछन् भनेको छ। साधारण ट्याक्सी, डिलक्स ट्याक्सी र सुपर डिलक्स ट्याक्सी भनेको छ। यसलाई स्वैच्छिक गराउनु पर्यो। यदि यो व्यवसाय धान्य हो, विशुद्ध नेपालीको लगानी र ठुलो लगानी, अहिले मात्रै अब अर्थ मन्त्रालयमा, यहाँको अर्थ मन्त्रालयमा मैले बुझाएको थिएँ 3.5 अर्ब आम्दानी मध्ये त 2 अर्ब त यातायातबाट उठ्दो रहेछ हाम्रो प्रदेशमा। आम्दानी 2 अर्ब भनेको कति पर्सेन्ट भयो? झन्डै 67% आम्दानी त यातायातबाट छ नि। अनि जुन क्षेत्रबाट उठाएको कर त्यो क्षेत्रको संरक्षण गर्नको लागि केही पर्सेन्ट पनि खर्च गर्नु नपर्ने, यहाँका बाटाघाटा बनाउने, यहाँको यातायातको नियावली बनाउने, यहाँ कस्ता किसिमको हामीले पटक पटक भनेका छौँ यातायात प्राधिकरण गठन गरिदिनु पर्यो। नेपाल सरकार हामीलाई प्राधिकरण गठन गरिदिनु पर्यो। विद्युत प्राधिकरण भने जस्तै हाम्रो यातायात प्राधिकरण हुनु पर्यो। प्राधिकरणले कम्तीमा यहाँको बाटोको पहिचान गर्छ, कस्ता किसिमका बाटा छन्, कस्ता किसिमका सवारी साधन चल्न सक्छन्, कुन रुटमा कति किसिमका गाडीहरू आवश्यकता छन्। आवश्यकताका आधारमा सवारी साधन थप्दै जानुपर्छ। यहाँ हचुवाको भरमा सवारी साधन थप्ने नियम छ हाम्रोमा। त्यही भएर कम्तीमा नेपाल सरकारले हामीलाई यातायात प्राधिकरण गठन गरिदियोस्। हाम्रो चाहना पेसामा म आज छु भोलि नहुन सक्छु, भोलि तपाईँ पुग्न सक्नुहुन्छ त्यो पेसामा, तर जो पुगे पनि मर्यादित पेसामा पुग्न पायो भने आनन्द आउँछ। त्यो लगानी गरेको फस्नु हुँदैन। मैले भने नि यहाँका उद्योग धन्दा कल कारखानाहरूमा विदेशी माडेहरूका पनि लगानी छन्, तर 10औं अर्ब 10औं खर्ब लगानी भएको विशुद्ध यातायातमा यति विशुद्धै नेपालीको मात्रै लगानी छ। चित्त दुख्छ हामीलाई। जहाज चलेर बस नचल्दा, जहाज चल्नु र बस्नु, किन जहाजमा आकाशमा कोरोना नसर्ने हो कि आकाशमा उड्ने भएर? त्यहाँ आकाशमा उड्ने जहाजमा नेता र कर्मचारीको लगानी भएको भएर आफ्नो लगानी नडुबाउनलाई मात्रै जहाज चलाएका हुन् कि? शङ्का त मान्नु पनि ठाउँ छ। गरिबका गाडी थन्क्याउने र नेता र कर्मचारीको लगानी भएका भएर त्यो चलाएका हुन् कि? हामीले त शङ्का त मान्न पाउनु पर्यो। त्यही भएर कम्तीमा नेपाल सरकारले एउटा यातायात प्राधिकरण, केन्द्रीय यातायात प्राधिकरण हुनुपर्छ र प्रादेशिक र यातायात प्राधिकरण पनि गठन हुनुपर्छ। र हामी त भन्छौँ यातायात मन्त्रालय छुट्टै चाहिन्छ। किनभने तपाईँले गएर यातायात मन्त्रीज्यूसँग बुझिदिनुहोस्, यातायातको सचिवज्यूसँग बुझिदिनुहोस्। हाम्रो यही प्रदेशको कुरा गर्दै गर्दा झन्डै 4 वर्ष पुग्न लाग्यो हाम्रो प्रदेश गठन भएको। यातायात सम्बन्धी के काम गर्नुभयो भन्ने हो भने अल्लमल्ल गोत्र हुन्छ, त्यहाँ केही पनि छैन। किनभने त्यो सडक लहर त्यहीँ हालिदिएको छ, सडकको काम भएको छ, तर हामी यातायात व्यवसायीको यातायातका नीति नियम कानुन विधान बनाउने विषयमा काम हुन सकेन। त्यही भएर यातायात मन्त्रालय नै छुट्टै हुनुपर्छ या यातायात प्राधिकरण छुट्टै बनाउनुपर्छ, नत्र यो पेसामा लगानी गर्न सक्ने अवस्था रहँदैन। पक्कै पनि छ। जस्तो अहिले दिन प्रतिदिन हेर्दाखेरि मान्छेहरू सोखिन पनि भइरहेछन्। जस्तो एउटा मान्छेको प्राइभेट भेहिकल वृद्धि भइरहेको छ सर, घर घरमा होइन सर? कस्तो देख्नुहुन्छ सम्भावना ट्याक्सी व्यवसायको अब आउने दिनहरूमा? Business Talk Show. म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट 20 देखि 100 MBPS सम्मको इन्टरनेट प्याकेज अब 7 प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला। म्याक्स डिजिटल टिभी, टु वे भनेकै म्याक्स टिभी। लेखनाथको मुटु अर्घौचोक अनि अर्घौचोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल, सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98560 33822, 98560 81768 र 98058 66215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ।
हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिक्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औँठी, कर्की बिया, औँठी बेरुवा, औँठी छापा, कुसी औँठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। सपना, लगन, मेहनत, साधना, समर्पण, सफलता, खुशी, सौभाग्य, सुन्दरता, खेलका लागि आत्मविश्वास, सुनका लागि विश्वास। कमल सुनचाँदी दोकान प्राली। हामी कहाँ सम्पूर्ण डिजाइनका सुन चाँदी तथा हीरा जडित गरगहनाहरू पाइनुका साथै अर्डर अनुसार तयार पनि गरिन्छ। पुराना सुनसँग नयाँ गरगहना साटफेर तथा खरिद बिक्री गर्नका लागि कमल सुन चाँदी दुकान प्राली, न्यू रोड पोखरा, साङ्ग्रिला बैंकबाट एक घर माथि, कफी बिया सँगै। हाम्रो सेवा म्याग्दीको बेनी बजारबाट पनि सञ्चालन भइरहेको छ। सम्पर्क 061 521 558, मोबाइल नम्बर 98 576 40 911। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा, नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। मोबाइल नम्बर 98 460 32 154। बिजनेस टक शो। कस्तो देख्नुहुन्छ सम्भावना ट्याक्सी व्यवसायको अब आउने दिनहरूमा? अब एक त मैले अघि नै भनिहालेँ, यी समस्याको समाधान नहुने हो भने पेसा गर्नु नै उचित छैन। तर दोस्रो नम्बर एउटा भ्रम फैलियो बजारमा, अथवा भ्रम हो या यथार्थ, अब म त्यसलाई आफै डाक्टर नभनौँ। यो के अरे बस ट्याक्सीहरूमा चढ्यो भने फलाममा 14 दिनसम्म कोरोना बाँच्छ अरे, कोरोना सर्छ अरे भनेपछि अघिल्लो लकडाउनको सेरीफेरीबाट स्कुटर मोटरसाइकलको यति धेरै व्यापार बढ्यो। मैले उहाँहरूको व्यापारको विरोध गरिरहेको छैन, यति धेरै व्यापार बढ्यो कि अब त कसलाई चाहिने हुन् बस र ट्याक्सी भन्ने जस्तो स्थिति छ। तपाईँको यो कस्तो भयो भने अचम्म भयो कि विकसित देशहरूमा हामीले सुन्छौँ निजी सवारी साधन किन्नको पनि त एउटा मापदण्ड हुनु पर्यो नि। मान्छेले निजी सवारी साधन, तपाईँले वा मैले निजी सवारी साधन किन्दै गर्दा मैले पार्किङ देखाउनु पर्दैन। सडकमा पार्किङ गर्न निजी होस् क्या कालो रातो होस् क्या सार्वजनिक सवारी होस्, पार्किङ नदेखाउनेलाई पनि सार्वजनिक सवारी साधन अथवा निजी साधन किन्न दिने। यही ताल हो भने भोलिको दिनमा सबै बजारहरू सडक पार्किङ बाहेक यो त कुरूपता आउँदैछ नि त। यति धेरै निजी सवारी साधनहरू थपिए, सार्वजनिक सवारी साधन थपिएकै छन्। अनि त्यसपछि के भयो भने मान्छेले अहिले देश विकासमा रोजगारीको अवसर नभएपछि अब थोरै लगानी भएर सुरुमा देख्दा के सजिलो पेसा छ क्या हाम्रो, थोरै लगानी लिएर आउने
ट्याक्क लगानी गरिहाल्यो देख्नुहुन्छ नि तपाईँले बजारमा सबै पेसामा समस्या छन् सटरभरि पसल देखिन्छन् सधैँ हामीले दोकान पनि देखिरहेछौँ तर त्यहाँ कतिवटा साउ फेरियो भन्ने कुरो अनुसन्धान कसले गरिरहेछ हाम्रो यातायात पनि त्यही हो गाडी त सधैँ देखिरहे बजारमा दिगो रूपमा नलाग्ने दिगो रूपमा एकजना मान्छे सधैँ टिकिरहन सक्ने अवस्था भएन गाडी गुडेका छन् साउ चाहिँ 6 महिनादेखि वर्ष दिनमा चेन्ज भएका भाइ 20% मान्छे पुराना मान्छे होलान् बाँकी चाहिँ मैले अघि भने साउदी अरब कतार मलेसिया गएर 2-4 लाख कमाएकाहरू आउँछन् रहर गर्छन् अनि त्यसपछि अब 6 महिना वर्ष दिनपछि अवस्था त यस्तो छ अनि फेरि एउटालाई बेच्यो अनि अब फेरि कतार पुगिसक्यो हेर्दा के नै छ गाडी त गुडिरहेछन् आम्दानी नभए किन गुड्थ्यो भन्ने देखिन्छ तर त्यहाँभित्रको पीडा मनको पीडा यो मन डढेको सबैले देख्छ मन डढेर देख्दैन भने जस्तै त्यहाँभित्रको थुप्रै पीडाहरू छन् यो सबैको समाधान भनेकै प्राधिकरण हो फेरि हामी भन्छौँ यो भाडाका समाधान पनि त्यहीँबाट हुन्छन् सवारी सञ्चालन विधिका समाधान पनि त्यहीँबाट हुन्छन् यदि यातायात प्राधिकरण गठन हुने हो भने यो पेसा गर्नुको अर्थ राख्ला नत्र यही पेसा गर्नुको अर्थ रहँदैन सर चाहिँ यो पोखरेली ट्याक्सी व्यवस्था प्रणालीको चाहिँ अध्यक्ष पनि हुन्छ सर होइन विगतलाई हेर्दा र अहिले हेर्दाखेरि सर कति परिवर्तन भयो कति हुन बाँकी छन् सरको कार्यकाल कस्तो भइरहेको छ अब मैले पहिलादेखि नै यो वैज्ञानिक भाडा दर लागू गर्नुपर्छ भन्ने मेरो सुरुवातीदेखिको मिसन हो किनभने म आफू ट्याक्सी चलाएर हिँड्दा पनि ट्याक्सी मिटर सञ्चालन गरेर चलाउन सक्ने अवस्था देखिएन किनभने मिटरमा सञ्चालन गर्दाखेरि इन्धन खर्च पनि उठ्न सक्ने अवस्था छैन अहिले पनि छैन इन्धनको मूल्य तपाईँहरूले सुन्नु भएकै छ र आम्दानीको अवस्था यस्तो छ त्यसपछि कमसेकम ट्याक्सीको भाडा समायोजन गरेर स्वचालित भाडा बनाइदिन पाइयो भने भोलि यो पेसा मैले नगरौँला मेरो छोराले गर्ला नातिले गर्ला मामाले गर्ला काकाले गर्ला आम नेपाली लगानी दाजुभाइले गर्दा पनि यो पेसा मर्यादित बनाउनु पर्छ भन्ने हिसाबमा यहाँसम्म लाग्यो धन्य आज 13 वर्ष मैले त्यो हिजो ट्याक्सी व्यवसाय समिति हुँदै आज पोखरेली ट्याक्सी सेवा प्रालीसम्म आइपुग्दा 13 वर्षको समय बिताएँ मैले र हामीलाई आरोप थियो अब कहिलेकाहीँ के भन्ने गरिन्थ्यो भने मान्छेहरू नपढेका मान्छे ट्याक्सीमा आउनुन् अथवा यातायातमा आउनुन् भन्ने एउटा आरोप थियो म त्यो आरोपलाई अहिले यो तपाईँको मिडिया मार्फत पनि चिर्न चाहन्छु यो होइन अहिले हेर्नुहुन्छ भने हामीसँग एसएलसी पास नगरेको चालक त कमै होला छैन नै होला जस्तो लाग्छ मलाई तपाईँको डिप्लोमा गरेका थुप्रै साथीहरू पनि ट्याक्सी चालक हुनुहुन्छ थुप्रै पढेर पनि साथीहरू पनि त्यहाँ ट्याक्सी चालक भएर बस्नु भएको छ धेरै विभिन्न पेसाबाट लाएर त्यो पेसामा चित्त नबुझेर आउनेहरू पनि यहाँ हुनुहुन्छ तर केही परिवर्तनहरू भएका छन् हिजोभन्दा आज पेसा थोरै मर्यादित हुँदै गएको छ हाम्रो तर्फबाट तर हामी राज्यको तर्फबाट मर्यादित होस् भन्ने हाम्रो चाहना छ पक्कै पनि छ ती समस्याहरूलाई तपाईँ कसरी एनालाइसिस गर्नुहुन्छ र कस्तो खालको सपना देख्नुहुन्छ सर पोखरेली ट्याक्सी व्यवसाय प्रणाली चाहिँ कस्तो भइदियोस् भन्ने चाहनुहुन्छ तपाईँ अब आउने दिनहरूमा मैले त अघि नै भनिहालेँ अब धेरै कुराहरू म त यस्तो चाहन्छु नेपालको माटो सुहाउँदो सवारी साधन सञ्चालन गर्न पाउनुपर्छ पोखराको माटो सुहाउँदो सवारीहरू दर्ता हुनु पर्यो र दर्ता भएका सवारीहरूको जसले हिजो कर लिएको छ हेर्नुहोस् यो पेसा कस्तो पेसा हुन त सार्वजनिक मात्र होइन निजीमा पनि त्यही छ हामी 240% ट्याक्स भन्सार तिरेर मात्रै गाडी भित्राउँछ थाहा छ नि तपाईँहरू सबैलाई भारतमा 4 लाख पर्ने गाडी नेपाली मूल्य 6,40,000 हुन्थ्यो यहाँ 19 लाख पर्छ भने यत्रो धेरै ट्याक्स तिर्ने जसको ट्याक्स लिएर राज्य सत्ता चलाइरहेको छ त्यो पेसा मर्यादित बनाउन र त्यो पेसाको सेक्योर गर्नु राज्यको दायित्व हामी अहिले पनि हामी सरकारलाई स्थानीय सरकार केन्द्र सरकारलाई हामीले बुझाइरहेका छौँ अझै बुझाउँदैछौँ हामी मैले अघि भने नेपालमा यातायातको मर्यादित बनाउने हो भने यातायात प्राधिकरण गठन गर्नुपर्छ स्वचालित भाडा दर लागू गर्नुपर्छ माटो सुहाउँदा गाडीहरू मात्रै दर्ता गर्नुपर्छ आवश्यकताका आधारमा सवारी दर्ता गर्नुपर्छ त्यसपछि व्यवसायका कर्तव्यभित्रका कुराहरू त व्यवसाय गर्न तयार छन् व्यवसायहरू हाम्रा चालकहरू ड्रेस लगाएर सवारी साधन चलाउन तयार छन् हाम्रा सवारी साधनहरू सुन्दर सफा बनाएर धोइ बखाली पुछपाछ गरेर सवारी साधन चलाउन हामी तयार छौँ हामी सबैलाई रेस्पेक्ट गरेर सवारी साधन चलाउन तयार छौँ पर्यटकीय सहर पोखरामा छौँ हवाई मार्ग होस् या स्थल मार्गबाट आएपछि पहिलो पर्यटक ट्याक्सीसँग ठगिन्छ उसले कस्तो सन्देश लाने भन्ने कुरा ट्याक्सी चालकसँग जिम्मेवारी छ हामी ट्याक्सी चालकहरूलाई विभिन्न देशका भाषा तालिम दिन पनि तयार छौँ तर सबैभन्दा पहिला हामी नेपाल सरकारबाट ट्रान्सपोर्टको रुल्सको माग गर्छौँ कस्तो नेपाल यातायात व्यवसाय प्रति सरको एउटा धारणा कस्तो सर कि साँच्चै स्वस्थ प्रतिस्पर्धा छ जस्तो लाग्छ सरलाई स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ छैन भने पनि मिलाउनुपर्छ हुनुपर्छ
अस्वच्छ प्रतिस्पर्धाकै कारणबाटै यो ट्रान्सपोर्टको हालत खराब भएको भन्ने मलाई लाग्छ। तपाईँको सरकारको नीति नहुनु, व्यवसायको अस्वच्छ प्रतिस्पर्धा हुनु, त्यो मियो बिनाको दाई भन्छ नि कहिले काहीँ। त्यो बिचमा एउटा खम्बा नगारिकन गोरु मात्रै घुमाइदिने भने गोरु के सही ट्र्याकमा घुम्छन्। अहिले हाम्रो पनि के भने यथार्थ परिस्थिति अनुसारको नियमै भएन। हिजो हामी संस्थामा थियौँ, आज कम्पनीमा गएका छौँ। 6391 मा कम्पनी दर्ता गर्ने भन्ने थियो। हामीलाई अनलिमिटेड सदस्य 100 जना भन्दा लान नमिल्ने थियो 6391 मा। अनलिमिटेड सदस्यलाई एकैचोटि रूपान्तरण गर्नु परेको कारणबाट क भनेर थपिदिनु भयो नेपाल सरकारले। अब 6391 क को सञ्चालन विधि बनाइदिनु पर्यो नि त कम्पनी ऐनमा। तपाईँको अन्य कम्पनी, बिस्कुट कम्पनी, चाउचाउ कम्पनी, कपडा कम्पनी र यातायात कम्पनीहरूको फरक। एउटा बिस्कुट कम्पनीमा कसैले लगानी गर्छ 5 करोड भने उसको डुबे 5 करोड डुब्यो। हाम्रो यातायात कम्पनीमा के भयो, एउटा गाडी 20 लाख रुपियाँमा कसैले किन्छ भने 20 लाख मात्रै नडुबिकन 1 करोड डुब्न पनि सक्ने भयो। किनभने दुर्घटना कतिखेर हुन्छ, दुर्घटना भवितव्य, कसैले जानेर कहीँ दुर्घटना गर्न चाहँदैन। दुर्घटनाबाट एउटै दुर्घटनामा 10औं-20औं जना मान्छेहरू घाइते मृतक हुन पनि सक्ने सम्भावना। रिस्क पेसा हो यो पेसामा लगानी गर्ने भनेको आफूले भएको पैसा मात्रै डुब्छ होइन, त्यो पैसाभन्दा बढी बाबुबाजे सम्पत्ति पनि डुब्न सक्ने त्यस्तो खालको रिस्क पेसा हो यो। अन्य पेसा लगानी गर्दा मैले एउटा 5 लाख रुपियाँ तिरेर लगानी गरेर एउटा किराना पसल लगानी गरेँ भने मेरो डुबे 5 लाख मात्रै डुब्ने हो। तर मैले लगानी गरेको 25 लाखको ट्याक्सीले 50 लाख डुबाइदिन पनि सक्छ। यस्तो रिस्क पेसामा हामीले के भनेका छौँ, एउटा इन्धनबाट हामीले हालेको पेट्रोलबाट 1 लिटरमा बुढा नीलकण्ठलाई जान सक्छ 10 रुपियाँ भने त्यो रिस्क जोनको लागि 1 रुपियाँ छुट्याइदिनुहोस् र भोलि ठुला ठुला दुर्घटनाहरूमा राज्यले यसको नियन्त्रण गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्। नेपालको बाटोघाटो अझै एउटा सुधार तरिकाले अझै लैजाने भने त अझै झन् राम्रो हुन्थ्यो नि सर। हो, त्यो टुवे रोडको कुराहरू आउँछन् सर होइन, थोरै एक्सिडेन्ट पनि कम हुन्थ्यो होला। जस्तो कस्तो ब्लेमिङ हुन्छ भने सर, जस्तो ठुलो गाडीले सानो अथवा सानोको मिस्टेक छ भने ठुलो गाडीकै गल्ती हो। म त यो एउटा माइन्डसेट छ कि सर। मैले यो विषयमा मान्दिनँ सर। मैले यो विषयमा तपाईँलाई के चिन्न खोजेँ भने कुनै एकचोटि एउटा ट्याक्सी र मोटरसाइकल दुर्घटना भयो र दुर्घटना हेर्न जाँदा त्यहाँ ठुलाको गल्ती हुन्छ भन्नुभयो। अनि मैले यसो अनुहार हेरेको मभन्दा उहाँ जेठो जस्तो लाग्यो। अनि मैले भने मैले तपाईँलाई कुटेँ भने तपाईँको गल्ती हुन्छ भने। हजुर। अनि किन भन्नुभयो, तपाईँ मभन्दा ठुलो छ नि त भने। ट्याक्सी र मोटरसाइकल अथवा सानो साथ बस र ट्याक्सी जुत्न सक्छ कि बस र ट्याक्सी जुत्यो भने बसको गल्ती हुने भन्ने हुन्छ? हुँदैन। कानुनमा कहीँ छैन। कानुनमा नभएको कुराहरू हिजो व्यवहारिकतामा कहीँ थियो होला। अब हामी त्यो मान्ने पछ्या छैनौँ। मिडियाले पनि त्यसलाई के त्यस्ता पैसाहरू आयो भने उजागर गरिदिनुपर्छ। यदि ट्याक्सी बस अथवा ट्याक्सी मोटरसाइकल ठोकिँदा हामी के चाहन्छौँ, जसको गल्ती 100% छ 100% बेहोर छ। कहिलेकाहीँ सवारी दुर्घटनामा 60-40 गल्ती देखिन्छन्। ट्राफिक स्क्याच गरिसकेपछि ट्राफिकले पर्सेन्टेजको गल्ती छुट्याइदिनुपर्छ। स्क्याच किन गर्न गयो त्यसमा? त्यो कुरा मोटरसाइकलले मान्नुपर्छ, ट्याक्सीले मान्नुपर्छ, ट्रक बसले मान्नुपर्छ, कारले मान्नुपर्छ। कानुन अनुसार सानो र ठुलो भन्ने हो देशको कानुनमा, या त्यहाँ सवारी ऐनमा छैन। कानुन अनुसारको गल्ती कसको छ त्यसले बेहोर्नुपर्छ। यो चाहिँ म सधैँ विरोधी हो। हजुर। प्रकाशको थोरै म विगतमा जान चाहेँ सर। जस्तो यो क्षेत्रतिर तपाईँको एउटा यात्रा चाहिँ कसरी सुरुवात भयो सर? मैले अघि नै सुरुवातीमा भनेको थिएँ, म हिजो यो क्षेत्रमा प्रवेश गर्दा स्वरोजगार मजदुरको रूपमै प्रवेश गरेँ हो 64 सालमा। केही समय मैले अन्यन्त्र यो पेसा व्यवसायसँग सम्बन्धित रहेर काम गर्ने अवसर खोजेको थिएँ र यो पेसामा जब मैले ड्राइभिङ सिकिसकेपछि र अब म गाडी चलाउन सक्छु भन्ने भएपछि मलाई विदेश जानुभन्दा, कतार मलेसिया जानुभन्दा म मेरो देशमा केही गर्छु भनेर आएँ। असन्तुष्टै पनि म छैन, तर म सन्तुष्ट हुन सकिनँ। म मेरो पेसा भन्दा नि म आज नेतृत्वमा रहेको नाताले हिजोको दिनमा म मेरो पेसा आजसम्म मेरो पेसा एक ठाउँमा आफ्नो तरिकाले चलिरह्यो, ट्याक्सी पेसा चल्छ। तर नेतृत्वमा भएको नाताले यो पेसाको मर्यादित बनाउनको लागि मैले गरेका सरकारका, हाम्रो टिमले गरेका सरकारसँग गरेका अनुरोधहरू कार्यान्वयन हुन नसक्दा म चाहिँ दुःखी छु। सही छ। जस्तो भनिराख्दाखेरि प्रकाशी ती कुराहरू आए, तपाईँको एउटा यात्राको कुराहरू पनि आए सर होइन। जस्तो एउटा सन्तुष्टको कुराहरू पनि आउँछ सर, जुन तपाईँले अहिले भनिसक्नुभयो सर। के जिन्दगी साँच्चै यात्रा रहेछ सर? अब जिन्दगी त यात्रै हो। यात्रा पनि कस्तो यात्रा भयो, हामी यातायात व्यवसायको यात्रा भने ब्याट्री डाउन भएको गाडीको यात्रा जस्तो क्या। धकेल्दै चलाउँदै जाने, जहाँ स्टार्ट बन्द हुन्छ फेरि धकेलेर स्टार्ट गर्ने भन्ने जस्तो। तपाईँको कस्तो भइदियो भने मैले भने नि हामी
सानो लगानीकर्ता हो। ट्याक्सीको एउटा चालक के अरे स्वरोजगार चालक भनेको सानो लगानीकर्ताको रूपमै लिन्छु मैले। हामी यो लगानीकर्ता यस्तो रिस्क पेसमा हामी हेरेका छौँ। मैले हेरेँ अघिल्लो कोभिडमा झन्नै अघिल्लो वर्ष एकजना हाम्रो स्वरोजगार चालकको कोभिडको कारणबाट मृत्यु भयो र झन्नै हाम्रो 30-35 जना चालक साथीहरूलाई कोभिडले असर पार्यो। र यो दोस्रो लहरमा हाम्रा 5 जना चालकहरूको मृत्यु भयो। झन्नै 100 जना चालकहरू कोभिडबाट प्रभावित हुनुभयो। तर त्यो यस्तो अवस्था दर्दनाक अवस्था छ। अघिल्लोचोटि पनि यसपल्ट पनि एकचोटि यस्तो समय आयो अत्याधिक कोभिड बढेको कारणबाट एम्बुलेन्सले पनि ती मानिसहरू लान ल्याउन गाह्रो स्थिति आइसक्यो। त्यो बेलामा ट्याक्सी चालकहरूले एम्बुलेन्सकै काम गर्नुभयो। कोभिडका बिरामीहरू कोभिडका पेसेन्टका आफन्तहरूलाई घरसम्म लाने ल्याउने खाना ओसार्ने काम ट्याक्सीले गर्यो। तर त्यही कोभिडबाट पीडित भएका चालकलाई राज्यको कुनै पोलिसी भएन। त्यही कोभिड हिजो जो एम्बुलेन्सको काम गर्दा गर्दै देहत्याग गरेका चालकहरूलाई राज्यबाट कुनै सूचीमा राखिएन। अग्रपन्थीमा रहेका ती चालकहरूलाई अग्रपन्थीमा रहेका चालकलाई कुनै पनि सूचीमा राखेर त्यसको घर परिवारलाई कुनै खालको एउटा सहयोग गर्ने त्यस्तो खालको परिस्थिति बनेन। एउटा दुःखद पक्ष हो। मैले भने यदि ट्याक्सी हुँदैन थियो भने सायद यी एम्बुलेन्सले मात्रै पुग्न सक्ने अवस्था हुन्थेन। अर्को कुरा के हो भने मान्छेलाई छिमेकमा रहेको आफ्नो ट्याक्सीमा यो सबैभन्दा ठुलो आत्मविश्वास। त्यो कमसेकम हाम्रो हाम्रो पनि चाहनुहुन्छ चिनेको मान्छेसँग कोरोना हुँदैन अथवा सर्दैन, यो त मेरो साथी हो भनेर त एउटा आत्मविश्वास हुन्छ नि। एम्बुलेन्समा त कस्तो मान्छे बोक्छ ट्याक्सीमा गयो भने त त्यो उतापट्टिको कान्छाबाको छोरो रामबाईको त्यसको त आनन्द छ, त्यो त सेफ छ भनेर ऊ निर्धक्कले यात्रा गर्न सक्यो। कस्तो त्यो अवस्था ट्याक्सीले गरेका योगदानहरू यसको एम्बुलेन्सको रूपमा गरेका कामहरूको राष्ट्रबाट काहीँ न काहीँ सम्बोधन भइदिएको भए कम्तीमा यो वर्षको कर नलिने भन्न सकिँदैन। एम्बुलेन्सको रूपमा काम गरेका ट्याक्सी चालकहरू 240% कर हामीले पहिले लिएका थियौँ तिमीहरूलाई ल्या भित्राउने बेलामै। अब यो वर्ष चाहिँ हामी कर सर लिँदैनौँ, यो वर्ष चाहिँ तपाईँहरूले अलिक सुरक्षित भएर चलाउनुहोस् भनेर राज्य भन्न सक्दैन। तर मैले अघि भनिहालेँ हामी राज्यबाट जहिलेसम्म यातायात प्राधिकरण गठन हुँदैन कि यातायात मन्त्रालय नै छुट्टै हुँदैन र यातायात नीति जहिलेसम्म बन्दैन, अघि नै मैले अन्त पेसा देखिरहन्छ। तपाईँहरू हाम्रो बाहिरी आँखाले हेर्दा पेसा चलिरहेको छ, तर भित्री आँखाले हेर्ने भने त्यहाँ मान्छेहरूको परिवर्तन भइरहेको छ, साहुहरू परिवर्तन भइरहेका छन्, स्वरोजगार मजदुरहरूको परिवर्तन भइरहेको छ। त्यही भएर एउटा दर्दनाक अवस्था छ। यो अवस्थाको अन्त्य गर्नको लागि सबैले मिलेर पहल गरौँ। कम्तीमा पत्रकारिताको आफ्नो नियम बनाउनु पर्यो, सरकारले दायरा बनाइदिनु पर्यो, यातायातको एउटा दायरा बनाइदिनु पर्यो, अन्य व्यापारीको एउटा दायरा बनाइदिनु पर्यो। आजको मितिसम्म लामो दूरीका सवारी साधन चल्न सकेका छैनन्, आजबाट कर त बडाबड उठाउनु सुरु गरिसकेका छ। 3 महिनादेखि होटल व्यवसायहरू बन्द छन्, घर भाडा कहाँबाट तिर्यो होलान् भन्ने कुरो कसैले आकलन गर्न सकेको छ। त्यही भएर सबै चिजको दायरा तिर्ने हैन सर, गाडीहरू चलिरहेनन्, गाडी चलेको छैन, कर कहाँबाट तिर्ने? सटरहरू आज होटलहरू बन्द छन्, घरबेटीले भाडा कहाँबाट तिर्ने? घरबेटीका आफ्ना समस्या छन्, ब्याङ्कमा लोन होला, भाडावालाले दिएन भने कहाँबाट तिर्ने? उसले पनि कहाँबाट तिर्ने? त्यही भएर अघि मैले भने नि एउटै तिरले सबै काम गर्ने भनेको के हो भने कोभिडभरिको 6 महिनाको सामा ब्याज चाहिँ तपाईँले सकिने बेलाको 5 वर्षपछि दिनुहोस् भनेपछि त घरबेटी पनि ढुक्कले हामी बस्ने चालक बस्ने घरका घरबेटी हुन् वा पेसा व्यवसाय गर्ने घरका घरबेटी हुन्, तिनीहरूले पनि त ढुक्कले ल तिमीहरूको पैसा पनि उता ठिक छ कमाउँदै थप्दै तिर पछि साँतिर अहिलेको पछितिर होला त्यो अब कमाएपछि तिर भन्थ्यो होला नि त। त्यही भएर के भने पोलिसी हुनुपर्छ। हुन्छ प्रकाशी, हामी प्रोग्रामको इन्डियनतिर पनि छौँ सर। के धेरै बेर कुराकानी गर्न मन लागिरहेको थियो, तपाईँसँग भलाकुसारीहरू गर्न मन लागिरहेको थियो, के भने समय नेटवर्क काटिसकेको छ प्रकाशी। सो जाँदै अन्त्यमा के भन्न चाहन्छु प्रकाशी हाम्रो सम्पूर्ण दर्शकहरूलाई? अब सबैभन्दा पहिला त बिजनेस टक्स मार्फत तपाईँले यो पेसा व्यवसायका समस्या यसका समाधानका उपायहरू जुन एउटा लोकप्रिय मिडिया मार्फत मलाई राख्ने अवसर दिनुभयो यसप्रति म सबैभन्दा पहिला तपाईँ र गोल्डन नाइट टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा मैले के भने म पहिला गरेका केही कुराहरूलाई सटिकमा मात्रै के राखेँ भने सरकार जनतालाई भिख होइन पोलिसी देऊ। जनता कुनै पनि पेसाकर्मी व्यवसायकर्मी भिख मागेको छैन, पोलिसी मागेको छ, आफू बाँच्ने पोलिसी देऊ। हरेक कुराको नीति नियम कानुन हो। अहिले विकास होइन
बाँच्न देऊ भन्दै म मेरा कुरा अन्त्य गर्छु। नमस्ते। हजुर धन्यवाद सर। आफ्नो महत्त्वपूर्ण समयको बावजुद पनि यस हाम्रो बुलेटिन टेलिभिजनमा आएर आफ्नो कुराहरू व्यक्त गर्नुभयो। सरलाई म एकदमै हार्दिक आभार प्रकट गर्न चाहन्छु। सो यसरी हामीलाई सुनेर साथ दिनुहुने सम्पूर्ण हाम्रो दर्शकहरूलाई म धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुत सुभाष सापकोटा यति बेला विदान माग्न चाहन्छु। हस्त नमस्कार।